हेलो फ्रेन्ड्स, म हो अमर र तपाईहरुलाई स्वागत छ मेरो नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि एउटा नयाँ स्पेशल रेसिपी लिएर आएको छु। भोलि न्यू इयर भएको कारणले गर्दा मैले तपाईहरुको लागि राजमा कसरी पकाउने भनेर त्यसको लागि एउटा स्पेशल रेसिपी लिएर आएको छु। यो एकदमै सजिलो छ र तपाईहरुले यसलाई पक्कै पनि घरमा सजिलोसँग बनाउन सक्नुहुनेछ। ल सुरु गरौँ है त। यहाँ मैले सेतो राजमा अथवा चित्रा राजमा युज गरेको छु र यसलाई मैले रातभरि सोक गर्नलाई राखेको थिएँ पानीमा। अब यो पानीमा हामीले 2 टुक्रा सिनामोन अथवा दालचिनी राख्नुपर्छ, 2वटा कालो इलायची र थोरै ल्वाङ। यसलाई पानीमा हाल्ने अनि यो सब राजमा हामीले सोक गरेको कुकरमा हालेर यसमा अब थोरै नुन पनि राख्ने। अब यसको बिर्को लगाएर यसलाई 5 देखि 6 सिटीसम्म हामीले लगाउनु पर्ने हुन्छ। यदि यहाँहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यहाँ मैले 2वटा प्याजलाई रफली काटेको छु, थोरै लसुन लिएको छु मैले र अदुवा पनि। अब यसलाई हामीले ग्राइन्डरमा पेस्ट बनाउनु पर्ने हुन्छ। यो सबलाई मैले मिक्सरमा राखिरहेको छु। यसमा हामीले अब अलिकति थोरै पानी युज गर्नुपर्ने हुन्छ स्मुथ पेस्ट बनाउनलाई। यसमा मैले थोरै पानी राखेँ। एकछिनमै अब यो पेस्ट बन्छ। अब त्यसै गरी मैले टमाटरको पनि प्युरी बनाएको छु। 4वटा जति मैले ठुलो टमाटर लिएको छु र यसरी मैले प्युरी बनाएँ। अब हामीले मसलाहरुमा 1 चम्चा जति धनिया पाउडर लिएको छु, आधी चम्चा जति जिरा पाउडर, आधी चम्चा रातो खुर्सानी पाउडर लिएको छु, 1 चम्चा जति कश्मिरी पाउडर लिएको छु, आधी चम्चा बेसार, आधी चम्चा गरम मसला लिएको छु। यता हाम्रो राजमामा 5 सिटी लागेर रेडी भइसकेको छ। हामीले एकचोटी यसलाई चेक गर्नुपर्ने हुन्छ। यदि पाकेको छैन भने यसलाई फेरि 1 देखि 2 सिटी लगाउनु होला। कराईमा मैले तेल तताएको छु र यसमा 5 फोरन राखिरहेको छु मैले। अब यो फुर्न थालिसकेपछि यसमा मैले अघि बनाएको प्याजहरुको पेस्ट राख्दै छु। यसलाई राम्रोसँग मिलाउने र एकछिनसम्म छोड्दिने। यो राम्रोसँग गोल्डन ब्राउन कलरको भइसकेपछि यसमा अब मैले टमाटरको प्युरी राख्दै छु। यसलाई राम्रोसँग मिलाउने र यो मिलिसकेपछि यसमा मैले थोरै स्वाद अनुसारको नुन हाल्दै छु। अब यो टमाटर पाकिसकेपछि यसमा मैले अघि निकालेको सबै मसला राख्दै छु। यो मसलाहरुलाई 1 मिनेट जति फ्राई गरिसकेपछि यसमा मैले थोरै पानी राख्दै छु। मसलाहरु नडढोस् भनेर मैले यसमा थोरै पानी राखेको। यसलाई राम्रोसँग एकछिन चलाउने। अब हाम्रो यो मसला पनि रेडी छ। यसमा अब मैले राजमा राख्दै छु। यो राजमालाई राम्रोसँग अब मसलामा मिक्स गर्ने। यो मिक्स भइसकेपछि अब यसमा हामीले थोरै नुन हाल्नुपर्छ। चाहिने जति नुन हाल्नु होला अनि मिक्स गर्नु होला। अब यो राम्रोसँग मिक्स भइसकेपछि यसमा मैले अघि सिटी लगाएको पानी, राजमावाला पानी युज गर्दैछु यसमा ग्रेभीको लागि। तपाईलाई कतिको ग्रेभी मन पर्छ त्यही अनुसारको यसमा पानी राख्नु होला र लास्टमा धनिया काटेर माथिदेखि हाल्नु होला। अब यसलाई 5 मिनेट जति छोपेर पकाउनु पर्ने हुन्छ। अब यो 5 मिनेट बोइल भइसकेपछि हाम्रो राजमा रेडी छ सर्भ गर्नलाई। कस्तो टेस्टी राजमा बनेको छ। अब यसलाई मैले एउटा बलमा सर्भ गरिरहेको छु। तपाईहरुले पनि यसै गरी सजिलो तरिकाले राजमाको सब्जी घरमै बनाउनु होला र इन्जोय गर्नु होला। सबै साथीहरुलाई भोलि नयाँ वर्षको शुभकामना दिँदैछु म। ह्यापी न्यू इयर, टेक केयर, बाई बाई। फेरि भेटौँला अर्को भिडियो लिएर। र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।